संविधान बन्यो, अरे वाह संविधान बन्यो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए न्यायालय बन्यो। प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमाहरूले फोन गर्ने, बाबु हाम्रो छोरो मर्यो, हामीले तिम्रा अनुहारहरू सम्झिरहेका छौँ, मेरो छोरोले न्याय पाउँछ कि पाउँदैन। एउटा हातले लुङ्गी च्यापेर, अर्को हातले छोराको लास हेरेर, 7 वर्षदेखि यो आन्दोलनबाट भाग्ने छुट तपाईँलाई पनि छैन, यो आन्दोलनबाट थाक्ने छुट हामीलाई पनि छैन। यता दलितका बच्चाले पनि पैसा नतिरिकन स्कुल पढ्न नपाइने अवस्था छ भने यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ कि पर्दैन? 3 महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ? यताबाट हाम्रो पेसा व्यवसाय पनि खोसेर लिएर जाने, हिजो त्यही पेसा व्यवसाय गरेको नाममा चाहिँ हामीलाई दलित बनाउने, हिजो त्यही नाममा चाहिँ हामीलाई न्याकेर च्यापेर चाहिँ हामीलाई चाहिँ अछुत बनाएर राख्ने। अहिले यसो एक दुईजना मेरै सँगै बढेका साथीहरू स्टुडियो भएको छन्, कोही साथीहरू डिएसपी भएर अहिले पनि ड्युटीमा हुनुहुन्छ, त्योहरूमा दैलेखको कालीमाटी स्कुलमा एउटै ढुङ्गा ओछ्याएर पढाए हो, हामीलाई पनि त्यही लोके मास्टरले पढाए हुन्, त्यसलाई पनि त्यही लोके मास्टरले पढाए हो। 2-4 जना साथीहरू गाजा बजाऊ राजा बजाऊ भन्दै आउनुभयो अस्ति पनि साथीहरू, मैले पनि भने फेरि त्यहाँ म पनि राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, राजा ल्याउनुपर्छ भन्ने पक्षमै छु म पनि, तर राजा चाहिँ ल्याउँदा दलित राजा ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ छु भने भने प्रश्नहरू गर्छन् मलाई। सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि मैले फेरि पनि भने, व्यक्तिगत रूपमा मेरो बाउभन्दा जेठो मेरो जेठा बा केपी ओलीलाई मेरो व्यक्तिगत रूपमा भन्नु केही पनि छैन, मेरो बाबाभन्दा बाका दाईभन्दा पनि जेठो शेरबहादुर देउबा जेठा बाका पनि जेठा बालाई व्यक्तिगत रूपमा मेरो केही भन्नु छैन, मेरो बाकै उमेरका प्रचण्ड मेरो बालाई केही पनि भन्नु छैन, व्यक्तिगत रूपमा मेरो केही छैन, तर संस्थागत रूपमा यो आन्दोलनको बारेमा चाहिँ भन्नुपर्छ। मेरा बा इमान्दार थिए, तिमीले उठ भने उठ्यौ, मेरा बा इमान्दार थिए, तिमीले बस भन्दा बस्यौ, मेरा यी पुराना पुस्ताहरू इमान्दार थिए, त्योभन्दा बढी तिमीलाई सम्मान गरेर भन्थे, नबुझेर भने, बुझेर भने वा नबुझेर भने, तर पछिल्लो पुस्ता पढेर आएको छ, लेखेर आएको छ, यो समाज बुझेर आएको छ, अब उठ भन्दा उठ्ने र झुठ भन्दा झुट्ने अवस्थामा दलितहरू हुँदैनन् भन्ने कुरा राख्नुपर्छ र भन्नुपर्छ। मैले अहिले पनि सम्झिएको छु, यो आन्दोलनको प्रारम्भ गर्दै गर्दा, यो आन्दोलनको सुरुवात गर्दै गर्दा मैले यहाँबाट सम्झिएको थिएँ, मलाई मान्छेहरू खिचिडिउडी गर्थे, काठमाडौँ आऊ भन्दा को आउँछ, यिनीहरूको सङ्गठन छैन, मासुरु भात नभई दलित आउँदै आउन्न भन्थे काठमाडौँमा, रक्सी आन नदिएसम्म दलित आउँदै आउन्न भन्थे काठमाडौँमा, गाडी भाडा नदिकन दलित आउँदै आउँदैन भन्थे दलितमा, दलितहरू काठमाडौँमा। तर एकचोटि आज फर्केर हेर्नुपर्छ, क्यामेराले होइन ड्रोनले खिचेर हेर्नुपर्छ अघिका काठमाडौँको उपस्थितिलाई। मलाई विश्वास थियो दलितहरू आउँछ, हिजोको परिस्थितिबाट दलित बाहिर उठेको छ, आफ्नो लागि आफै लड्न तयार छ, कसैको बैशाखी टेकेर दलितहरू लड्दैन भन्ने कुराको पनि हामीले सन्देश दिनुपर्ने थियो, आइदिनु भयो। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। दलितलाई खै भनेको के हो भनेर प्रश्न गर्दै गर्दा अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सोध्नुभयो, माननीय गृहमन्त्रीजीले मलाई सोध्नुभयो, काङ्ग्रेस र एमालेका साथीहरूले मलाई सोध्नुभयो, दलितलाई खै भनेको के हो? म केही कुरा विस्तृतमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे खालको सपनाहरू देखाइएको थियो, परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे आश्वासनहरू देखाइएको थियो, दलितहरूलाई जे कुराहरू राखिएको थियो, दलितलाई जे कुरा भन्न खोजिएको थियो, वा दलितहरूलाई हिजो जे घोषणा पत्रबाट दलितलाई पठाइएको थियो, जे कुरा दलितको बिचमा हिजो राखिएको थियो, जे कुरा राखेर माओवादीको जनमुक्ति सेनादेखि काङ्ग्रेसको मुक्ति सेनासम्म दलितलाई बनाएर लडाइएको थियो, जेको लागि दलितलाई बलिदान गर्न पठाइएको थियो, जे परिवर्तन भइसक्दा पनि आज दलितले नपाएको कुरा के हो? यही हो दलितलाई खै भनेर हामीले सोधेको कुरा, यही हो। सभापति सेनापति राष्ट्रपति हुँदै पशुपतिसम्म दलितलाई खै भनेर हामीले सोधेको हो। सभापति भनेको अहिलेको राजनैतिक दलभित्र दलितहरूले नेतृत्व पाउने कि नपाउने, काङ्ग्रेसमा दलितहरूले नेतृत्व गर्न पाउने कि नपाउने, एमालेको नेतृत्व दलितले गर्न पाउने कि नपाउने, माओवादीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने, होइन हामीले नेतृत्व नपाउने हो भने कहिलेसम्म तिम्रो दास भएर तिम्रो लास भएर तिम्रो भुटमुनिको जिन्दगी बिताउने भन्ने कुरा हामीले सोच्ने बेला आयो कि आएन? थारूले लड्यो, थारूले पायो, मधेसीले लड्यो, एक मधेस एक प्रदेश बनाएर आफ्नो छुट्टै सरकार बनाएर मधेसी बसेको छ, यहाँको जनजातिको स्तर कहाँ छ, यहाँको गैर दलितको स्तर कहाँ छ, तर दलितको स्तर कहाँ छ? आज हामीले हेर्नुपर्छ कि पर्दैन? हामीले यो सोच्नुपर्छ कि पर्दैन? यही कुरा सोध्न आएको हामी, यही कुरा भन्न आएको हामी,
यही कुरा सुनाउन आएको हामी, यही कुराले हामीले स्पष्ट रूपमा भन्नुपर्छ। सभापति भनेको पार्टीभित्रको व्यवस्था के हो, राष्ट्रपति भनेको यो व्यवस्थाका शासकीय स्वरूपभित्र दलितहरूले प्रवेश गर्न पाउने कि नपाउने, यहाँको शासन सत्ताभित्र दलितहरू राष्ट्रपति बन्न पाउने कि नपाउने, यहाँको उपराष्ट्रपति दलित बन्न पाउने कि नपाउने, यहाँको प्रधानमन्त्री दलितले कहिले पाउने, यहाँको सेनापति दलितले कहिले पाउने, जङ्गी अड्डाको नेतृत्व गर्न एउटा कामीको छोरा आर्मीको चिफ बन्न पाउँदैन भने त्यो आर्मी नेपालको आर्मी हुन सक्छ कि सक्दैन, एउटा दलितको छोरो नक्सालको प्रहरी हेडक्वार्टरको चिफ बन्न पाउँदैन भने हाम्रा दाइभाइहरूलाई दिनभरि यसरी यहाँ अरेस्ट लगाएर दिनभरि यहाँ चाहिँ च्यातिएको मोजा लगाएर दिनभरि चाहिँ राम्रोसँग खान पनि लाउन पनि नदिएर हाम्रा दाइभाइलाई ड्युटी बनाएर हाम्रो दाइभाइलाई सलाम हान्न मात्र लगाएर यिनी चाहिँ त्यहाँभित्र बसेर चाहिँ रजगत गरिरहने भन्ने हुन्छ। प्रहरीको नेतृत्व हामीले पाउनु पर्दैन, सशस्त्रको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँका गुप्तचरको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व हामीले पाउनु पर्दैन। यसो म हेर्छु अझै पनि यहाँ साथीहरू, यसो सुन्छु म, सबै दलितहरूले मात्र खाए, धेरै कुरा त तपाईँहरूले हाम्रो सामाजिक सञ्जालबाट हेरिसक्नु भएको छ। आज म यसरी बोल्न थालेको 4 वर्ष 6 महिना भइसक्यो, रात दिन हामी यसरी गरी बोलिरहेका छौँ, यसै गरी सुनाइरहेका छौँ। मान्छेहरू चाहिँ फेरि यहाँबाट दलित मात्र खाएको देख्छन्, दलित मात्र रहेको देख्छन्। त्यसैले यहाँको शासकीय व्यवस्थाभित्र दलितहरूले सामूहिक रूपमा प्रवेश पाउनुपर्छ। आर्मीमा हाम्रा केटाहरूलाई सामूहिक रूपमा प्रवेश दिने कि नदिने, यहाँका प्रहरीमा हाम्रा दलितहरूलाई सामूहिक प्रवेश गर्न दिनुपर्छ कि पर्दैन, यहाँको निजामती सेवामा हाम्रो भन्दा कम जनसङ्ख्यामा रहेका एउटा जातलाई चाहिँ 90% चाहिँ खाइरहने दलितहरूलाई चाहिँ 2 जना दलितहरूलाई चाहिँ सिंहदरबारभित्र राखेर ब्युरोकै चिनले कब्जा गर्न मिल्छ कि मिल्दैन, यसका विरुद्धमा बोल्ने कि नबोल्ने, यो भन्दै गर्दा मान्छेहरू हामीलाई भन्छन् दलितहरूसँग क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। हामीले यति मात्र यो 3 फिटको मान्छेलाई पुलिस गरा भनेका छैनौँ हामीले पनि, नपढेका मान्छेलाई सेक्सन अफिसर बना भनेका छैनौँ हामीले पनि, तिमीले राख बार कति राख्नुपर्ने हो, हामीले कति नाग्नुपर्ने हो, हामी तयार भएर आएका छौँ, हामी त परिषदलाई तयार भएर आएका छौँ। विश्वको समयमा रुकुम जिल्ला अदालतको गेटमा 10 दिनसम्म सुतेर ओछ्यान लाएर घुँडा धसेर हामीले रुकुम जिल्ला अदालतको गेटबाट भनेका थियौँ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको यो मुद्दालाई यो वा त्यो बहानामा कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चा काखमा च्यापेर फर्काइन्छ भने च्यानको बदलामा च्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर आन्दोलन गरेर आएका थियौँ। जाजरकोटमा हामीले भन्यौँ, रुकुममा हामीले भन्यौँ, त्यहाँबाट सम्मानित अदालतले हाम्रो सत्यलाई चिन्यो, हामीले भनेका थियौँ, हामीले उठाएको सत्यतालाई बुझेपछि आज 24 जना मानिसहरू कारागारभित्र चिसो हावा खाएर बसिरहेका छन्। त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ। मेरो आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, अधित सार्कीका आमाहरू यहीँ अगाडि बसेका छन्। प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमाहरूले फोन गर्ने, बाबु हाम्रो छोरो मर्यो, हामीले तिम्रा अनुहारहरू सम्झिरहेका छौँ, मेरो छोरोले न्याय पाउँछ कि पाउँदैन। नवराजका आमाहरूको आँसु देख्न नसकेर प्रत्येक दिन सेते दमाईका परिवारहरूको दुःख देख्न नसकेर अजित सार्कीका आमाहरूको यो बेहाल देखेर यो भाइको लास देखेर हामी आन्दोलनमा हुने, प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि माफ गर्नुहोला, प्रत्येक आमाहरूको आँसुले प्रत्येक दिन आउँछन्। माइतीघर मण्डलामा आफै नेन लगाएर बसेको छु, प्रत्येक दिन पीडितहरू आउँछन्, कोही हात समाउँछन्, कोही खुट्टा समाउँछन्। हामीले न्याय पाउँछ कि पाउँदैन, दलितहरूलाई यो ठाउँमा बस्ने अवस्था हुन्छ कि हुँदैन। हिजो नवराजका आमाहरू आए गाउँबाट, अस्ति अङ्गिरापासीका परिवारहरू आए गाउँबाट, झल्झली उठा भाइ मरेको देखेको छु, भेरी नदीबाट निकालेर
भैँसीको मासु प्याक गरे जसरी कालो प्लास्टिकमा हालेर भाइको लास बोकेर जाजरकोटको उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। प्रत्येक दिन आमाहरूले फोन गरेर लास हामीलाई न्याय हुन्छ कि हुँदैन भनेका छन्। तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अजित सार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। प्रत्येक रात सपनामा उनीहरू आइरहन्छन्, दाइ मलाई न्याय हुन्छ कि हुँदैन भाइहरू भनिरहन्छन्। प्रत्येक बिहान उठ्दै गर्दा अजित मिचारका आमाहरू हामीलाई फोन गर्छन्, छोरा मलाई न्याय हुन्छ कि हुँदैन। यी दुईवटा कुरालाई हामीलाई निदाउन दिएको छैन, यी दुईवटा कुराले हामीलाई सुत्न दिएको छैन। भाइको लास हस्पिटलमा सुताएर आमाहरूले एउटा हातले भोको पेटको लुङ्गी समातेर अर्को हातले छोराको फोटोको लासको फोटो समातेर कति दिनसम्म यो संसारमा घुम्न हिँड्न दिउँ? कसले बोलिदिन्छ दलितको लागि? बजारमा हेरो, दलितलाई हातमा थुक्दे भन्दा थुक्दिने कोही पनि छैनन्। बजारमा हेरो, दलितको लागि बोलिदिने कोही पनि छैनन्। यो बिचमा यसरी आमाहरू रुँदै हिँड्दै गर्दा, यसरी समुदायहरू रुँदै हिँड्दै गर्दा भर्खर जन्मिएको सानो बच्चीहरूलाई देख्छु, यिनको भविष्य सुन्दर देख्दिनँ, अङ्गिरा पासीहरूको अनुहारलाई झलझली देख्छु। यतातिर भर्खर जन्मिँदै गरेका छोराहरू देख्छु, उतातिर झलझली नवराजका आमा नवराजका अनुहारहरू देख्छु। उता अङ्गिरा पासीका अनुहारहरू देखिन्छ, यता लक्ष्मी परिवारको अनुहारहरू देखिन्छ, उता हेरो सम्झना कामीको अनुहारहरू देखिन्छ। यी प्रत्येक अनुहारहरूले, यी निर्दोष अनुहारहरूले, यी जिउँदा अनुहारहरूले, यी केही बोल्न चाहेका अनुहारहरूले, यी न्यायका पर्खाइमा बसेका अनुहारहरूले हामीलाई सुत्न दिएको छैन, हाम्रो निद हराम गरिदिएको छ। चार वर्ष चार महिनाभन्दा धेरै समय भयो हामीले ढुक्कले खाएर सुखले निदाएका छैनौँ। प्रत्येक दिन माइतीघर मण्डलामा बस्दै गर्दा आज यो घाँटीमा छिराएको आज 45 दिन हुँदै 44 दिन हुँदै गर्दा रोडमा बस्दै गर्दा यसरी हात खुट्टामा यो नेल हेर्छु, प्रत्येक दिन आफूलाई सोध्छु हामीले के लडाइँ लडिरहेका छौँ। मानिसहरू मलाई यो बिचमा धेरै खालका अफरहरू गरे, यो आन्दोलनलाई टुवाउने सन्दर्भमा धाक धम्कीहरू धेरै भयो, मलाई ललाउने फकाउने काम पनि धेरै भयो काठमाडौँको माइतीघर मण्डलामा बस्दै गर्दा। तर अजित सार्कीको लासको अगाडि, अजित सार्कीको आमाको त्यो हकिकतको अगाडि, अङ्गिरा पासीको त्यो लासको अगाडि, ती भाइका कात्रोमा, ती भाइका लासहरूमाथि बसेर, बहिनीको बलात्कार र हत्यापछिको लासमाथि बसेर, त्यो चियानमाथि बसेर कुनै पनि सम्झौता हुँदैन। र कुनै पनि ठाउँमा, कुनै पनि बहानामा यो वा त्यो बहानामा यो आन्दोलनलाई बिच बाटोमा छोडेर, यो आन्दोलनलाई यतिकै बिचमा राखेर फर्किने अवस्था छैन। यो आन्दोलनबाट भाग्ने छुट तपाईँलाई पनि छैन, यो आन्दोलनबाट थाक्ने छुट हामीलाई पनि छैन। कोही कसैले पनि यो आन्दोलनलाई बिच बाटोमा आलोपत्र पारेर हामी बाटो लाग्ने छुट छैन, र बाटो लागेर गइँदैन पनि, भागिँदैन पनि। यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, एकातर्फबाट हेऱ्यो भने हामी माथिको बलात्कार र हत्याका घटनाहरू प्रत्येक दिन बढिरहेको छ। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज 44 दिन हुँदै गर्दा दिनमा एक छाक मात्रै खाना खाएर माइतीघर मण्डललाई 12 घन्टा 14 घन्टासम्म रात दिन नबनेर, भोक निन्द्रा नबनेर हामी रोडमा बसेका छौँ भने विनम्रतापूर्वक म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु, 2 घन्टा तपाईँ पनि यो रोडमा ठिङ्गै उभिने प्रयास गर्नुहोस्। यो समुदायको लागि, अजित मिजारको न्यायको लागि, अङ्गिरा फाँसीको न्याय र चेते दमाईका न्यायका लागि सबैजना दलितहरू ठिङ्ग उभिनलाई पनि म सबैजनालाई म अपिल पनि गर्न चाहन्छु, म यहाँहरू सबैजनाको ध्यान आकर्षण पनि गराउन चाहन्छु। एकातर्फ प्रत्येक दिन दलितहरूको हत्या भएको छ, प्रत्येक दिन दलितहरूको घटना भइरहेको छ, अर्कोतर्फ दलितहरूलाई अलिकता दलितहरूको वास्तविक अवस्थालाई यसो ग्राउन्डमा फर्केर हेऱ्यो भने आजको समयमा दलितहरूको भागा भाग स्थिति रहेको छ। स्कुलमा गयो, सामुदायिक स्कुल भनेको छ, तर पैसा नतिर्कन हाम्रो बालबच्चाले पढ्न पाएको छैन। संविधानको प्रत्येक धाराले भन्छ यहाँका प्रत्येक नागरिकहरूले निशुल्क रूपमा पढ्न पाउनेछन्, यहाँका प्रत्येक नागरिकहरूलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा हुनेछ भनेर संविधानका प्रत्येक धाराहरूमा लेख्ने, तर स्कुलमा जाँदै गर्दा दलितका बच्चाले पनि पैसा नतिर्कन स्कुल पढ्न नपाइने अवस्था छ भने यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ कि पर्दैन? यसका विरुद्धमा एकचोटि दलितहरू जाग्नुपर्छ कि पर्दैन? यो कुरा सचेत गराउन हामी आएका हौँ। आज गाउँ ठाउँमा यसो हेऱ्यौँ भने दिनभरि बस्ने ठाउँ छैन, गरेर खानेलाई बजारमा व्यापार व्यवसाय गर्ने ठाउँ छैन, गाउँमा जोतेर खानलाई एक सुटको एउटा चाहिँ खेतबारी छैन। यो गर्मीको समयमा वा चिसोको समयमा होस्, एउटा चाहिँ टिन लगाएको घर छ, तराईको बसोबास छ, दिनभरि घामले पोलेर बस्न सकिँदैन, बर्खामा पानीले डुबाएर त्यो घरै बगाएर लिएर जान्छ, दलितहरूले ठाडो शिर गरेर बस्न पाउने अवस्था छैन। भएको 10 मिटर जग्गाको पनि लाल पूर्जा कहिलेबाट दिने भनेर वर्षौँदेखि हाम्रा दलितहरूलाई उठाउने, जुदाउने र भिडाउने र लाल पूर्जा भन्दै वर्षौँसम्म राख्ने र भएका दलितहरूलाई पनि मर्ने बेलामा लाल पूर्जा दिएको भए लाल पूर्जा सिरानी हालेर मर्थे भनेर हाम्रा बाउ आमालाई त्यो अवस्थामा सुकुम्बासी बस्तीमा राखिन्छ भने यसका विरुद्धमा के दलितहरूले एकचोटि उठ्नु पर्दैन?
यसका विरुद्धमा के दलितहरूले एकचोटि बोल्नु पर्दैन हो बोल्नु पर्छ भन्ने लाग्यो र हामीले एउटा बोलीको सुरुवात गरेका छौँ। म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु, अहिले हेऱ्यो भने यहाँ बसेका प्रत्येक दलितहरूको टाउकोमा मुद्दा लागेको छ, प्रत्येक दलितहरूको टाउकोमा ऋण लागेको छ। 10,000 रुपियाँ ऋण लागेको कोही पनि दलितहरू यहाँ बाँकी छैन। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ। गरेर खानालाई हो भने दिनभरि कामै गरेर खानलाई पनि, हामीले खेतबारी भए कमाएर खानेलाई पनि, ढुक्कले खाने हो भने, पेट भरुन्जेल खाने हो भने, पटुका फुकाएर खाने हो भने, एउटा सुत्केरीले पेटभरि खाने हो भने, तीन महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ? यसका विरुद्धमा चाहिँ एकचोटि दलितहरूले आवाज नउठाउने भन्ने हुन्छ? यसै यो अन्यायका विरुद्धमा एकचोटि प्रत्येक दलितहरूले उठ्नुपर्छ, छुट्नुपर्छ भन्ने एउटा अभियानको सुरुवात भएको छ। अहिले गाउँमा हेऱ्यौँ भने, अहिले बस्तीमा हेऱ्यौँ भने, हाम्रा दिदीबहिनीहरूलाई गाउँबाट लखेटा लखटको अवस्था छ। बैङ्क तथा वित्तीय संस्थाहरूले प्रत्येक दलितहरूको घरमा ताला लगाइदिएको छ। हाम्रा दिदीबहिनीहरूलाई चाहिँ जम्मा गरेर समूह बनाएर, लघुवित्त बनाएर, विभिन्न बाहनामा चाहिँ यसरी फ्रुटी चुसे जसरी हामीलाई चाहिँ चुस्ने काम चाहिँ हाम्रा दिदीबहिनीहरूको रगत पसिना चुसेका छन्। अहिले गाउँमा चाहिँ आमा आइन भने बारीमा गाछन् भनेर भागा भाग हुनुपर्ने अवस्था छ। अहिले पनि गाउँमा गए पनि कोही पनि आमा दिदीबहिनीहरूले चयनका साथ तिजमा नाच्न पाएका छैनन्। यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ। हामीलाई चाहिँ प्याजका, धनियाँका, लसुनका पात बेचेका पैसादेखि हाम्रा कुखुरा बाख्राका पाठा चल्ला बेचेका पैसा समेत पनि सोरेर लिएर लुटेर गएर यी सामन्तीहरूले हामीलाई चाहिँ चुसेर राखेका छन् भने यसका विरुद्धमा एकचोटि दलितले बोल्नुपर्छ। एकचोटि दलितले यसका विरुद्धमा एकचोटि मनको कुरा खोल्नुपर्छ भन्नको लागि हामी तपाईँलाई आह्वान गरेका हौँ। यो रोडमा बस्दै गर्दा धेरै मानिसहरूले धेरै खालका प्रश्नहरू गरेका छन्, धेरै खालका कुराहरू भनेका छन्। ती कुराहरू आज तपाईँहरू सबैजनालाई साँची राखेर भन्छौँ भनेका थियौँ। आज तपाईँहरू आउनुभयो, आज तपाईँहरू आउँदै गर्दा सरकारले सुन्छ सुन्दैन थाहा छैन, अर्कोले बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितहरू उठ्ने कुराले, दलितहरू जुट्ने कुराले हाम्रो जित सुरुवात भएको छ। नेपालको इतिहासमा पहिलोचोटि यति धेरै दलितहरू, पहिलोपटक यति धेरै दलितहरू, सबैले हात माथि गरेर भनौँ, यति धेरै दलितहरू पहिलोपटक काठमाडौँमा पहिलोपटक आफ्नै बलबुतामा, कोही पार्टीले बोलाएर होइन, कोहीले बोलाएर भाडा हालिदिएर होइन, एक टुक्रा मासुको लोभमा होइन, एक गिलास रक्सीको लोभमा होइन, दलितहरू आफै स्वस्फूर्त रूपमा आफ्नो योग्यता र क्षमताले दलितहरू उठ्न तयार छन्, दलितहरू छुट्न तयार छन् भन्ने कुराको सन्देश दिनलाई दलितहरू यहाँ आउनु भएको छ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सामाजिक रूपमा यसो हेऱ्यौँ भने हिजो अस्ति हामीले बजाउने बाजाहरू अहिले हाम्रो हातमा छैन, हिजो अस्ति हामीले बनाउने भाँडाका पसलहरू, हिजो अस्तिका आरनहरू अहिले हाम्रो हातमा छैन, हिजोको सुन पसल अहिले दलितको हातमा छैन, हिजोको आरन अहिले कामीको हातमा छैन, अहिले बजारमा हेऱ्यो भने टेलरहरू दमाईको हातमा छैन, जुत्ता सिलाउने ठाउँ सार्कीको हातमा छैन। यताबाट हाम्रो पेसा व्यवसाय पनि खोसेर लिएर जाने, हिजो त्यही पेसा व्यवसाय गरेको नाममा चाहिँ हामीलाई दलित बनाउने, हिजो त्यही नाममा चाहिँ हामीलाई न्याकेर च्यापेर चाहिँ हामीलाई चाहिँ अछुत बनाएर राख्ने गर्न तयार भएर आएका छौँ, पढेर आएका छौँ, लेखेर आएका छौँ, बुझेर आएका छौँ, यो संसार अध्ययन गरेर आएका छौँ। मान्छेहरू मलाई यसो भन्छन्, दलितको क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। यसो साथीहरू म चाहिँ यसो सुन्छु म साथीहरूलाई, यिनले छुट्टै के योग्यता त्यस्तो हासिल गरेर आएछन् त यिनले? अहिले यसो एक दुईजना मेरै सँगै बढेका साथीहरू सिडिओ भएको छन्, कोही साथीहरू डिएसपी भएर अहिले पनि ड्युटीमा हुनुहुन्छ। त्यो र म दैलेखको कालीमाटी स्कुलमा एउटै ढुङ्गा ओछ्याएर पढाए हो, हामीलाई पनि त्यही लोके मास्टरले पढाए हुन्, त्यसलाई पनि त्यही लोके मास्टरले पढाए हो, हामीलाई पनि त्यही गणेश सार्की सरले कहरा सिकाउन्, त्यसले पनि फेरि त्यही गणेश सार्की सरले नै कहरा सिकाउन् त्यसलाई पनि, तर त्यसले छुट्टै के त्यस्तो शक्ति आर्जन गर्यो त्यो चाहिँ पाउने, हामीले चाहिँ नपाउने। अहिले पनि यसो हेऱ्यो भने म यसो म 7 पुलिसको सिपाही भालिएको हुँ, म यसो मान्छे आँखा छोड्के भएको मान्छे भोलिपल्ट नाम निस्किया छ, हामीले जे नाग भन्यो त्यो नागिया छ। म अहिले त नाग दिउँला भन्ने लाग्छ भने 12-15 पहिला त म यसै पनि नाग नै दिएँ, फेरि म अहिले पनि नाग्न सक्छु त्यो, तर आँखा छड्के भएको पुलिस भइहाल्ने, औँला कुटे भएको पुलिस भइहाल्ने, तर हाम्रो हाइट पुगेछ, वेट पुगेछ, आफ्नो मान्छे ठाउँमा नहुँदा हाम्रो हाइट पुगेन, हाम्रो वेट पुगेन, त्यसरी हामी विचलित भएर बस्नु पऱ्यो। त्यस कारण हामी आउनु पऱ्यो। मैले अस्ति सामान्य गृहमन्त्री प्रधानमन्त्रीजीलाई गृहमन्त्रीजीलाई पनि त्यही भनेको, मलाई 7 पुलिस नफालिदिएको भए म प्रहरीको सिपाही भएर खान्थेँ होला, म प्रहरीभित्रै बस्थेँ होला, तर तपाईँहरूले सिपाही बन्न नदिएको आज यो घाँडो त तपाईँलाई आइलाग्यो नि, त्यो घाँडो त हजुर सुना त्यति सजिलै छोड्दैन, भाग्दैन त्यति सजिलै, तिमीले नेल लगाइदिने हो, म नेल लगाएर आइसकेका छु, राख्ने कहाँ हो राखिदिएला, बाहिर भात खा पैसा तिर्नुपर्छ, भित्र भात खा पैसा तिर्नु पर्दैन, मलाई केही पनि आपत्ति छैन, हाम्रो जागिर जाला छैन, सरुवा पटुवा रोकेला छैन, भोलि मलाई डिआइजी हुँला पनि छैन, प्रधानमन्त्री हुने लोभ पनि छैन, राख्ने हो भने कुन चाहिँ कारागारमा राख्ने हो त्यो फिक्स गरेर हामीलाई पठाइदिए हुन्छ, हामीले यो कुरा भनेर आइसकेका छौँ। त्यसैले यहाँको नेतृत्वभित्र मैले फेरि पनि भने, प्रत्येक साथीहरू जाँड रक्सी चुरोट बिडी सुर्ती स्याम्बार सबै कुराहरू छोडेर
गलत कुराहरू छोडेर बन्ने नेतरिया तयारीमा लागौँ। 84 आउँदैछ, त्यसका कुरा फेरि केही समय पछाडि म तपाईँको बिचमा राखौँ। सबै साथीहरूले कुरा बुझ्नुपर्छ, सबै साथीले यसको सङ्केत बुझ्नलाई म सबै साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रपति भनेको यो समग्र व्यवस्थाभित्र दलितहरू जाने कुरा हो, दलितहरूले नेतृत्व गर्ने कुरा हो, दलितहरूले एउटा आत्मसम्मान पाउने कुरा हो। सेनापति भनेको मैले अघि भनेको जस्तो यो समग्र व्यवस्थाभित्र यहाँको आर्मी प्रहरीभित्र दलितहरूलाई नेतृत्व गर्न दिनुपर्छ। पशुपति भनेको मैले फेरि पनि भने यहाँको धर्मको नाममा यहाँको विभिन्न धर्महरू देखाएर हामीलाई गरिने विभेद, हामीलाई गरिने अन्याय, हामीलाई गरिने अत्याचार चाहिँ बडो यो फरक खालको छ। हामीलाई धर्मको नाममा गरिएको विभेद त्यति सजिलो छैन, हामीलाई धर्मको नाममा गरिएको उपेक्षा र घृणा त्यति सजिलो छैन। प्रत्येक गाउँमा यसो प्रत्येक जिल्लामा यसो गयो भने हामीले यसो हेर्छौँ, एउटा गाउँ एउटा चाहिँ प्रत्येक जिल्लाको सदरमुकामको यसो संरचना यसो सम्झियो भने माथि बजारभन्दा माथि एउटा थुम्को हुन्छ, एउटा डाँडा हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ। प्रायः सबैको सदरमुकाममा तराई बाहेक सबै एउटा थुम्को हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ, अनि तल फेरि खोला हुन्छ। सदरमुकाम जानुभन्दा पहिला चाहिँ तल खोला आउँछ, फेरि प्रायः डाँडामा हुन्छ सदरमुकाम, खोलामा चाहिँ घाट हुन्छ। त्यो खोलाको मसान घाटदेखि पशुपतिको सुनको घाटसम्म पनि फेरि यो घाटसम्म एउटै मान्छे बसिया छ, फेरि एउटै जातको मान्छे बसिया छ। मैले यसो अस्ति सोधेँ, सबैभन्दा यो पशुपति क्षेत्रमा सबैभन्दा बढी दलितहरूलाई अन्याय गरेको अत्याचार गरेको सबैभन्दा ठुलो चाहिँ त्यो हिन्दूहरूको बडो चाहिँ एउटा आदर्शको केन्द्र, मैले यसो त्यहाँ गएँ बुझेँ यिनीहरू के मन्त्र भन्दा रहेछन् भने बडो पावरफुल मन्त्र हो यो, बडो पावरफुल मन्त्र भन्यो, पावरफुल मन्त्र भने के रहेछ भने, अनि मलाई यसो चाहिँ सुन्न पठाएँ। मैले त्यहाँ सुने ओम त्रम्बक मे जामय सुगन्धिन पुष्टि वर्णनम रुभारुक्मे भवन्दनम ऋतुहरमक्षमामृतात् भन्दा, अनि के हो भनेको भनेको मैले यसो भने, अनि मलाई उसले चाहिँ यसो भने त्रिनेत्रधारी शिव मृत्यु र मोक्षको यो जिन्दगीबाट यो गोलचक्रबाट मलाई चाहिँ मुक्ति देऊ भनेर भने रहेछ। अनि यही कुरा आम मान्छेले बुझ्ने गरी किन नभने भने त्यो त कमाइ खाने भाँडो रहेछ फेरि यो त यसो भने स्वाहा स्वाहा भन्दै स्वाहा पारेको छ हामीले, यो ढङ्गले स्वाहा पारेको कुरा त सत्य हो नि त, यो कुरा भन्नुपर्छ। अनि मैले भने शिवले चाहिँ अनि शिवजीले चाहिँ महादेवले चाहिँ साक्षीकै चाहिँ यसरी नै महादेवको भाषा चाहिँ के थियो त फेरि यही संस्कृति नै थियो कि हिन्दीमा बोलेको थिएँ कि इन्डियातिरबाट आएको भए हिन्दीमा बोल्यो होला नि मेरो महादेवले, इङ्ग्लिसमा बोलेको थिएँ कि, वा सत्यको भाषा हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। मैले यसो त्यति बेला भने मैले त्यहाँका साथीहरू केही यसो साथीहरू त्यहाँ बस्नुभएका केही जोगी केही चाहिँ सन्यास लिएर साँच्चीकै ब्रह्मको ज्ञान प्राप्तिमा हिँडेका सन्यासीहरूलाई मेरो भन्नु केही पनि छैन, तर यसरी गाँजा खाएर बसेका सन्यासीहरूलाई चाहिँ मेरो भन्नु छ। अहिले पनि भन्नुपर्ने यही छ, म यसो देख्छु पशुपति आसपासतिर सबैभन्दा बढी चाहिँ गाँजा खाएर भाङ खाएर ल्याङ परेर बसेर देख्छु म त्यतातिर अहिले पनि साथीहरू। अस्ति पनि यहाँ हाम्रो आन्दोलन भयो, दुई चारजना साथीहरू गाँजा बजाऊ राजा बजाऊ भन्दै आउनुभयो अस्ति पनि साथीहरू। मैले पनि भने फेरि त्यहाँ म पनि राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, राजा ल्याउनुपर्छ भन्ने पक्षमै छु म पनि, तर राजा चाहिँ ल्याउँदा दलित राजा ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ छु भने मैले भने देशमा राजा ल्याउनुपर्छ, देशमा राजतन्त्र आउनै पर्छ, तर दलितलाई चाहिँ राजा बनाएर नारायणीमा राख्नुपर्छ, हामी पक्षमै छौँ। यो सुनाउनुपर्छ बढी, तपाईँहरू पनि समाजको अगुवा हो, तपाईँले पनि अरूलाई सुनाउनुपर्छ। एउटा सबैभन्दा कन्जुस मान्छे रहेछ एउटा गाउँमा, त्यो कन्जुस मान्छेलाई अर्को कन्जुस मान्छेले सुनाएछ, तँ भन्दा पनि कन्जुस मान्छे चाहिँ अर्को गाउँमा छ, उतापट्टिको पल्लो गाउँमा छ भनेर चाहिँ उसलाई सुनाएछ। अनि उसलाई रिस उठ्यो, म भन्दा पनि कन्जुस मान्छे यो संसारमा कोही छ भने म त त्यसलाई एकचोटि भेट्छु भनेर चाहिँ ऊ कन्जुस मान्छेलाई भेट्न गयो। लुच्चो मान्छे छुच्चो मान्छे भन्छौँ नि, कन्जुस मान्छेलाई चाहिँ ऊ चाहिँ भेट्न गयो। अब भेट्नलाई त खाली हात जान भएन, भेट्न खाली हात गएर भएन, केही कोसेली लिएर जान्छु भने उसले कोसेली चाहिँ के गरायो भने एउटा खाली पेपरमा यहाँ दुईवटा चाहिँ सुन्तला बनायो, यहाँ एउटा सुन्तला दुईवटा सुन्तला भन्यो र त्यसलाई झोलामा हाल्यो। कन्जुस मान्छे हो, सुन्तला किनेर लिने कुरा त भएन, उसले एउटा व्हाइट पेपरमा चाहिँ दुईवटा सुन्तलाको चित्र बनायो र यसलाई चाहिँ यसरी झोलामा हालेर चाहिँ ऊ अर्को गाउँमा चाहिँ कन्जुस मान्छे भेट्न पुग्यो। अर्को गाउँमा त्यो कन्जुस मान्छेको घरमा पुगेर उसले चाहिँ ढोका ढकढक ढकढक ढोकामा हान्यो, भित्रबाट त्यो कन्जुस मान्छेको छोरा निस्कियो। उसले भन्यो म यो संसारमा सबैभन्दा एकजना कन्जुस मान्छे मै हुँ, म भन्दा पनि अर्को कन्जुस मान्छे हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ, को हुनुहुन्छ म चाहिँ उहाँलाई भेट्न आछु भन्नु, ए उहाँ चाहिँ मेरो पिताजी हुनुहुन्छ, तर अहिले उहाँ चाहिँ यो घरमा हुनुहुन्न, केही सन्देश छ भने भन्नुहोस् म छोडिदिन्छु भनेर भनेछ। होइन मलाई भेट्न मन थियो, देख्न मन थियो, त्यसैले म उहाँलाई भेट्न आएको थिएँ,
तर उहाँलाई नभेटे पनि एउटा कोसेली चाहिँ ल्याइदिएको छु, एउटा दुईटा दानो सुन्तला चाहिँ उहाँलाई दिनु होला भनेर चाहिँ उसले चाहिँ त्यो दुईटा दानो सुन्तला ल्याएको व्हाइट पेपर चाहिँ त्यहाँ छोडेर निस्किएछ। अनि फर्किने बेलामा उसको त्यो कन्जुसको छोराले पनि भनेछ, तपाईँ पनि कोसेली लिएर आउनुभयो, खाली हात म तपाईँलाई कसरी फर्काउँ, खाली हात चाहिँ म तपाईँलाई कसरी चाहिँ जान दिउँ, म पनि तपाईँलाई केही कोसेली चाहिँ राखिदिन्छु, म पनि तपाईँलाई केही कोसेली फिर्ता गर्छु भन्यो। उसले म तपाईँलाई स्याउ दिएर आँप दिएर पठाउँछु भनेछ, ल तपाईँ झोला थाप्नुहोस् भन्यो। त्यो कन्जुस मान्छेले झोला थाप्यो, उसले चाहिँ यसरी ल यहाँ आँपको रुख छ, यो आँप चाहिँ मैले तपाईँलाई हालिदिहाल्छु भने यसरी चाहिँ खाली हात झोलामा हालिदियो। तपाईँले पनि दुइटा ल्याउनु भएको थियो, म पनि दुइटा आँप तपाईँलाई ठुलो ठुलो फलाएको छ हजुर अहिले भनेर त्यो खाली हात चाहिँ झोलामा हालेर पठाइदियो। अर्को दिन बाउ आयो, बुवा तपाईँलाई भेट्न तपाईँभन्दा पनि कन्जुस मान्छे आएको थियो, ए मभन्दा पनि कन्जुस मान्छे, के भनेर गयो, के दिएर पठाइस् भन्दा मैले चाहिँ आँप दिएर पठाएँ भने, कत्रो आँप दिइस् भन्दा यत्रो आँप दिएर पठाएँ भने। अनि त्यो कन्जुस मान्छेले चाहिँ छोरालाई गालामा झापड हानेर भन्यो, म घर नभएको बेला तैँले केही न केही बदमासी गरिराखे हुन्छस्, तैँले केही न केही बदमासी गर्छस्, आँपै दिन थियो भने अलि यत्रो यत्रो दिए के हुन्थ्यो, यत्रो आँप दिनुपर्छ तँलाई। अहिलेको समानुपातिक सिस्टम पनि दिनुपर्ने कागजमा छ, त्यही पनि दिने कि नदिने भने यहाँ छलफल भइरहेछ भाइ, दलितलाई दिने कि नदिने, दलितलाई कत्रो आँप दिने भनेर यहाँ छलफल भइरहेछ, दलितलाई दिने कि नदिने भनेर चाहिँ यहाँबाट छलफल भइरहेछ। दिने कसैले होइन, कोहीले कागजमा काङ्ग्रेसले कागजमा लेखेर दिने, एमाले र म छु त कमरेड भनेर मुठी कसेर चेप्पै हात मात्र गरेर थम्थमाएर राख्ने, माओवादीले हामी छौँ त कमरेड भनेर मनमा एउटा मुठी पार्ने, एउटा चाहिँ बाहिर पाखुराले चाहिँ अर्को मुठी पारेर चाहिँ थम्थमाएर राख्ने अवस्था चाहिँ छ अझै पनि। तर दिने कि नदिने भन्ने कुरामा चाहिँ अझै पनि कसैले निर्कुल चाहिँ निर्णय गर्न नसकिरहेको अवस्था छ। त्यसैले यहाँबाट मैले सम्माननीय प्रधानमन्त्रीलाई, यहाँबाट माननीय गृहमन्त्रीलाई, वा अहिलेको सरकारलाई मैले भन्नुपर्छ, यहाँबाट मैले भन्नै पर्ने कुरा के हो, उहाँहरूले भन्नुभयो दलितको माग खै भनेको के हो भनेको अलि क्लियर बुझेन भनेर उहाँले भन्नुभएको रहेछ। म मिडियाका साथीहरूलाई र तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, आज क्लियर रूपमा खिचिदिनुहोस्, एचडी क्वालिटीमा खिचिदिनुहोस्, फोकेमा खिचिदिनुहोस्, टिसोम जस्तो क्लियर गरेर भनिदिनुहोस्, आज तपाईँले जे सपना देखाएर बन्दुक बोकाउनु भएको थियो, तपाईँले जे सपना देखाएर झन्डा बोकाउनु भएको थियो, तपाईँले जे सपना देखाएर चुनावमा हिँडाउनु भएको थियो, तपाईँले जे सपना देखाएर हिजो लाल पूर्जा पाउँछस् भन्नुभएको थियो, तपाईँले जे सपना देखाएर भोलि काङ्ग्रेसको सभापति बन्न पाउँछस् भन्नुभएको थियो, तपाईँले जे सपना देखाएर एमालेको क्रियाशीलता भराउनु भएको थियो, तपाईँले जे सपना देखाएर माओवादीको जनयुद्धमा हामीलाई लाम लगाएर बन्दुक पड्काउन चाहिँ एकबद्ध गर्नुभएको थियो, त्यो सपना पुरा भयो कि भएन भनेर दलितलाई सोध्ने कुरा यही हो, दलितलाई खै भनेको चाहिँ। हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यो हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलितकै नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। अहिले त धेरै साथीहरू आउनुभयो, पछि प्रहरीले भाटा हान्यो, मलाई पहिले साथीहरू आएर तपाईँ अलिकति बोल्नु, अलिक चर्को स्वरले बोलिदिनु पऱ्यो भनेर अनुरोध गर्न आउनुभयो केही साथीहरू, गाजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने साथीहरू। पछि प्रहरीले भाटा हानेपछि खुट्टा खम्च्याउँदै जानुभयो, अघि आउनुहोस् भने तपाईँ आउनु भएन भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँले हामीलाई हिजो गाउँमा अछुत भनेर छुट्टै राख्नुभयो, हामी दलितहरू आज पनि अछुत भएर बसिरहेको छौँ, यहाँ छुट्टै बसिरहेको छौँ, आखिर भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि, हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने, होइन भात खाए पनि कुटाइ खाए पनि तपाईँ एक्लै खानुहोस्, हामी अछुत हामी छुट्टै बस्छौँ भन्यो हामीले। हामी तिमीले भात खाँदा छुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ, हामी इमान्दारितापूर्वक बस्यौँ र हाम्रो दिन आउँदैछ भनेर हामीले भन्यौँ। पशुपतिको प्राङ्गणमा उभिएका जोगीहरूलाई पनि देखेर मैले यसो भने, पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भन्यो, शिवजीको नाममा, महादेवको नाममा भने पा सुल्पा तानेर बसेका हुन्छन्। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म चाहिँ विश्वास गर्दैन फेरि, तर कहीँ कतै भगवान्बाट भेटियो भने महादेव चिम्टा समातेर बसेका भेटियो भने चाहिँ यही जोगीहरूलाई पहिला सुरुमा ढाडमा त्यही चिम्टाले हान्छन् होला यिनलाई फेरि भन्। तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा गाजा खाइस् तैँले आजसम्म, घर छोडेर हिँडिया छ जोगी बनेर हिँडिया छ, बाको नाममा खान पनि भएन, आमा नाममा खान भएन, जोगी भएर हिँडिया छ, कसको नाममा उधारो गाजा खाइस् भन्दा शिवजीको नाममा उधारो गाजा खाएर आएछन्।
सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उतारो गाँजा बिक्री भइरहेछ। ओम शिवजीको नाममा भनेछ गाँजा तानेछ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाडमा हाने काम दलितले चाहिँ गर्न हुँदैन। फेरि यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद, हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ। आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ। यो कुरा सबैले राख्नुपर्छ। अहिले यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु, यो आरक्षणका कुराहरू गर्यो भने, दलितहरूको सहभागिताका कुरा गर्यो भने, यो दलितहरूले चाहिँ सबैले चाहिँ दलित मात्रै खाए भन्ने अवस्था चाहिँ बनेको छ। अहिले यसो आरक्षण चाहिँ यो दलितलाई दिने कि नदिने भन्ने अलि माथिबाट हेऱ्यो भने चाहिँ कहिले पनि दलितले नेतृत्व गर्न पाएको छैन, आर्मीको नेतृत्व गर्न पाएको छैन, प्रहरीको नेतृत्व गर्न पाएको छैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व गर्न पाएको छैन, नेतृत्व तहमा त दलितहरू कहिले पुगेका छैन। तर जहिले पनि मेरो यसो गर भन्न गयो भने त्यहाँभित्र चाहिँ दलितहरूले मात्रै आरक्षणका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ बडो अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो एउटा कहानी सुनाउँछु। म तपाईँलाई एउटा कहानी के सुनाउँ भने, एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ। तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्। त्यहाँ माइतीघर मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब हेर्नु? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखानेर एक दिन पिसाब नफेर्न म तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। यहाँबाट आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहोस्, यसो आन्दोलनमा त जाने पुलिसले भाडा लट्ठी हान्छ कि? आन्दोलन गर्न त जाने, चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौडा हालिदिया भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामोलको गोली जस्तो झोलमा पाइदिया भए खान्थे, निल्न सकेन हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खानुपर्छ, फेरि गोली सिधै खानुपर्छ, फेरि गोली गोली पाङ्गो टिङ्गो सोधेर आउँदैन। फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दैन। गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु भिड्न जान्छु भन्ने 2 घन्टा गर्मी भने कता जाम र के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको, आज 44 दिन भइसक्थ्यो म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकता साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु।